मेरो नाम प्रकाश प्रताप स्मृति ब्रिगेडमा म कार्यरत छु। तपाईँहरू त तयार हुनुहुन्छ है नेपाली सेनामा मिसिन? हामी नेपाली सेनामा होइन राष्ट्रिय सेनामा मिसिन तयार छौँ। तपाईँभन्दा माथिल्लो तहको आर्मी अहिलेसम्मको नेपाली सेना आयो भने तपाईँ सल्युट गर्नुहुन्छ? अब यता अगाडि हाम्रो सरदै कमरेड अनन्तले भने जस्तै उहाँहरू सबै मिलेर एउटै टेबलमा चाहिँ भात खाइराख्नु भएको छ र गफ गरिराख्नु भएको छ भने हामी तलका सेनाहरू नेपाली सेना र जनमुक्ति सेनाको समायोजन भएर राष्ट्रिय सेना हामी बन्यौँ भने हामीभन्दा माथिको ऱ्याङ्कलाई हामीले सल्युट गर्न तयार छौँ। अब त्योभन्दा पछाडि दुईवटा काम हुन्छन् हाम्रो मुख्य गरिकन मलाई लाग्ने कुरो। एउटा काम कस्तो हुन्छ भने नेपाली काङ्ग्रेसको जस्तो चल्लाको छाती जस्तै बनाएर चल्लाको मुटु जस्तै बनाएर हामी बस्दैनौँ। यसको मतलब राष्ट्रिय सुरक्षाको निमित्त हामी तयार हुनेछौँ, एक नम्बर काम। दुई नम्बर काम, नेपाली काङ्ग्रेस जस्तै कुम्भकर्ण बनेर निधाएर बस्दैनौँ हामी। उहाँ निधाएर बस्नु भएर चाहिँ हाम्रो विनोद चन्दजी बजारमा राजनीतिक वृत्त बजारमा चाहिँ यत्रो हल्ला हुँदा समायोजनको बारेमा विभिन्न किसिमका विकल्पहरू आउँदाखेरि उहाँहरू जसरी निधाउ मैले यो कुरा सुनेकै थिएन भनेर यहाँ कुरा टार्नुभयो, यस्तो नभनेर सचेतताका साथ हामी राष्ट्रको विकास र राष्ट्रको सुरक्षा यो दुईवटा काममा हामी खटिन्छौँ। त्यतिखेर त नेपाली सेना बन्यो भने पनि राष्ट्रसङ्घका महासचिव बान की मूनले पनि यतिखेर माओवादी सेनालाई पनि लान सकिन्छ भनेर भन्नुभयो। तपाईँ जान तयार हुनुहुन्छ? कहाँ जाने? विदेशमा शान्ति स्थापना गर्न? विदेशमा हामी चाहिँ नेपाल सरकारको म्यान्डेट अनुसार जे भन्छ नेपाल सरकारले हामी राष्ट्रिय सेना बनिसके त्यही अनुसार गर्छौँ। भनेपछि तपाईँ त्यतिखेर संयुक्त राष्ट्रको शान्ति मिसनमा पनि जान तयार हुनुहुन्छ? हामी वी आर रेडी। भनेपछि हाइटी अथवा कङ्गो कहाँ जानु होला? जहाँ भन्छ त्यहीँ जान्छु शान्ति सुरक्षाको निमित्त। सीमा सुरक्षा बलमा खटायो भने? सीमा सुरक्षाको बलमा हामीलाई खटायो भने राष्ट्रिय सेना बनाएर खटायो भने इन्डियाको बोर्डरमा पनि जान सक्छौँ, चाइनाको बोर्डरमा पनि जान सक्छौँ, इन्डियाको बोर्डर हुन्छ कि चिनको बोर्डर हुन्छ? विशेष गरिकन इन्डियाको बोर्डर हुन्छ, किनभने इन्डियाबाट हाम्रो सिमाना अतिक्रमण भइराखेको छ। दार्चुला काला पनि यो नेपाली काङ्ग्रेसकै शासनकालमा यस्तो भयो, उहाँहरूको यो बुद्धिले गरी खाँदैन, उहाँहरूकै बुद्धिले गर्दा यो नेपाली काङ्ग्रेसको बुद्धिले गर्दा देश यो उहाँहरूको छाती रहन्छ क्या। वास्तवमा के लड्न सक्छौँ हामी भन्नाले दार्चुलामा मिचिराखेको छ। ऊ एकजना विद्यार्थी भाइले भन्नुभयो मेरो अङ्कलको जग्गा मिच्यो, डोजर लगाइदियो, नेप इन्डियन बन्छन् भने बस होइन भने जा भनिदियो। यस्तो खालको चाहिँ एकदम दुर्भाग्य नेपाली नेवलपरासीको सुस्ता दार्चुला कालापानीतिर छ। यस्तो खालको अवस्थामा हामी चाहिँ यतै जान्छौँ बरु सुरक्षा गर्न। तर प्रकाशजी हजुर, तपाईँलाई सीमा सुरक्षामा पनि पठाएन त्यतिखेरको सरकारले, सडक बनाउनु पठायो भने जानुहुन्छ? यसको लागि त मैले दुईवटा भनिसकेको छु, सुरक्षा र विकास। विकासको लागि पनि जान्छु म, तयार छु।